गाइगाडी काठमाडौँ चल्ने गोल्डन गुगल गाडी हो, त्यसमा चाहिँ यहाँ लोबो रहेको छ जानकारी। वाह, दरबार एसी गाडी नेपालको विभिन्न सहरहरूबाट चल्ने गर्दछ। टु काठमाडौँ 40 सिटे गाडी रहेको छ। तपाईँ सिसिटिभीको निगरानीमा रहनुहुनेछ। प्रत्येक सिटमाथि पङ्खा दिएको छ। गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ। भिडियो बन्ने क्रममा अहिले म आएको छु, एउटा गाडीको अगाडि छु। गाडीको नाम चाहिँ गोल्डन गुगल एयरबस रहेको छ, जुन गाडी काठमाडौँ टु गाईघाट चल्ने गर्दछ। गोल्डन गुगल गाडी धरान टु काठमाडौँ पनि चल्ने गर्दछ, त्यसरी राजबिहार टु काठमाडौँ पनि चल्ने गर्दछ। तर यो अहिले हामीले भिडियो बनाउन लागेको गाडी चाहिँ गाईघाटदेखि काठमाडौँ चल्ने गोल्डन गुगल गाडी हो। यसको बारेमा भिडियो बनाउन हाम्रो धेरै गाइजहरूले कमेन्ट गर्नुभएको थियो। सो उहाँहरूको कमिटमेन्टलाई पुरा गर्न अहिले म गाईघाट आएर गाडीको भिडियो बनाउँदैछु। गाडीको फ्रन्ट प्रोफाइलमा छु, श्री गणेश आय नम्बर लेखिएको छ। गोल्डन गुगल एयरबस दायाँ र बायाँ दुईपट्टि साइडमा आकाशको ठुल्ठुलो चाहिने लुकिङ ग्लास दिएको छ। काठमाडौँ गाईघाट लेखिएको छ। ओम नमः शिवाय। गाडीको 001-27-27 नम्बरको जोडी नम्बर गाडी रहेको छ। निकै नै आकर्षक लाइट दिएको छ अगाडिपट्टि फ्रन्ट प्रोफाइलमा। त्यसै गरी गाडीको बायाँपट्टिको प्रोफाइलमा छु म। वेलकम लेखिएको छ। गोल्डन गुगल एसी एन्ड एयर सस्पेन्सन लेखिएको छ। त्यसै गरी गाडीको प्रधान कार्यालयको बारेमा चाहिँ यहाँ लोगो रहेको छ जानकारी। रातो अक्षरमा गोल्डन गुगल बस लेखिएको छ। लन्डन गेटको चाहिने आकर्षक पेन्ट्स दिएको छ। यसमा पहेँलो, कालो र रातो आकर्षक पेन्टमा सजिएको गाडी छ गोल्डन गुगल। त्यसै गरी अहिले म गाडीको लास्ट प्रोफाइलमा छु। पछाडिपट्टिको भागमा लेखिएको छ गोल्डन गुगल एयरबस। विभिन्न किसिमको गाडीको चाहिने सेवा र सुविधाहरूको लोगो रहेको छ। काठमाडौँ भर्सन 3.0 गाईघाट लेखिएको छ। ह्याकिङ 222 लेखिएको छ। वी मेक ट्राभल फन गाडीको नम्बर रहेको छ 001-27-27 नम्बरको अगाडि नै भने। त्यसै गरी ड्राइभरपट्टिको प्रोफाइलमा छु म। दायाँपट्टिको साइडमा दायाँ र बायाँ सेम प्रोफाइल छ। दायाँ बायाँ सबै एक्सटेरियर जानकारी पछि गाडीको इन्टेरियर जानकारी दिन गाडीभित्र जाँदैछौँ। ओके गाइज, अहिले म गाईघाट टु काठमाडौँ चल्ने गोल्डन गुगल एयरबस भित्र आएको छु तपाईँहरूको लागि गाडी सम्बन्धी इन्टेरियर जानकारी दिनको लागि। मैले अघि नै पनि भने गोल्डन गुगल गाडी नेपालको विभिन्न सहरहरूबाट चल्ने गर्दछ, धरान टु काठमाडौँ, राजबिहार टु काठमाडौँ। सो यो चाहिँ गाईघाट टु काठमाडौँ चल्ने गोल्डन गुगल गाडी रहेको छ। हामीले प्राप्त जानकारी अनुसार गोल्डन गुगल गाईघाट टु काठमाडौँ 40 सिटे गाडी रहेको छ। गाडीमा जम्मा जम्मी 40 सिट रहेको जानकारी आयो। गाडीमा आकर्षक फोल्डिङ सिट रहेको छ, जसमा घिउ कलरको सिटमा निलो कलरको कभर सिट कभर लगाइएको छ। यदि तपाईँहरू डिलक्स बसमा यात्रा गर्न चाहनुहुन्छ भने, गाईघाटदेखि काठमाडौँ जान चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाकै लागि हुनेछ, जसमा तपाईँहरूले गोल्डन गुगल गाईघाट टु काठमाडौँ यात्रा गर्नुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। विभिन्न सेवा र सुविधा भएको गाडी रहेको छ, जसको कन्ट्याक्ट अग्रिम टिकट बुकिङ कन्ट्याक्टको लागि तपाईँहरूले हामी सम्पर्क नम्बर पनि दिने नै छौँ। सो गाडीको सेवा र सुविधाको बारेमा जानकारी दिनुपर्दा, गाडीको फ्रन्ट प्रोफाइलमा 42 इन्चीको एलइडी टिभी दिएको छ, जसको माथिल्लोपट्टि भागमा सिसिटिभी पनि रहेको छ गोल्डन गुगल। गाईघाट टु काठमाडौँमा यात्रा गर्दा तपाईँ सिसिटिभीको निगरानीमा रहनुहुनेछ। ठुलो टेलिभिजन सेटमा गीत सङ्गीत सुनेर चलचित्र हेरेर यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी यात्रु मानवहरूलाई गर्मी भएको खण्डमा चिसो हावा खानको लागि पङ्खा प्रत्येक सिटमाथि पङ्खा दिएको छ।
गरी पेसेन्जरहरूको सहयोगको लागि सामान राख्नको लागि दायाँ र बायाँ दुईपट्टि साइडमा ठुलो ठुलो ऱ्याक दिएको छ, जसमा सामान राखेर यात्रा मानवहरूले आरामदायी यात्रा गर्न सक्नुहुनेछ। गाडीको सेवा र सुविधाको बारेमा भन्नुपर्दा पेसेन्जरलाई अप्ठ्यारो भएको खण्डमा सजिलोको लागि खुट्टा राख्नको लागि फुट स्ट्यान्ड रहेको छ। त्यसै गरी पानी खाएर पानी राख्ने क्याप दिएको छ। त्यसै गरी मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्जर स्थान दिएको छ। गाडी सम्बन्धी जिज्ञासाको लागि धेरै गाइजहरूले हामीलाई कमेन्ट गरे अनुसार गाडीमा एसी भएको र नभएको सोध्नुहुन्छ। सो गाइघाट टु काठमाडौँ चल्ने गोल्डन गुगल गाडी 100% एसी सहितको गाडी रहेको छ, जसमा गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ। गोल्डन गुगल गाइघाट टु काठमाडौँमा तपाईँहरूले एसीको चिसो हावा खाँदै सरर यात्रा गर्न सक्नुहुनेछ। ओके, गोल्डन गुगल गाइघाट टु काठमाडौँ एयर बसको यो जानकारी पछि अब बेला भएको छ एउटा मोटिभेसनल स्पिचको, एउटा निकै नै राम्रो भनाइरहेको छ मोटिभेसनल सम्बन्धी, जुन यस प्रकार रहेको छ। विश्वास देऊ सबैलाई, न किन्न सक्छ न बेच्न, बाँकी कुरा त धनले खरिद गर्छन् यहाँ मान्छेहरू, होइन? एउटा निकै नै राम्रो भनाइ तपाईँहरूसँग चाहिँ सेयर गरेँ। यस्तै यस्तै मन छुने भनाइहरूको लागि र डिलक्स बसहरूको जानकारीको लागि रबिन ब्लग युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनुहोस्। ओके, बाय बाय। वाओ, दरबार एसी।